Hello everyone. Welcome to our channel. Swagat chha tapai harulai Nepal Online School ko yo digital kaksha ma. Aaja chai hami grade 12 ko business mathematics bhanne management faculty ko course lai target garera yo tutorial video banaudai chhau. Yesma chai hamle basic ekare business mathematics ko सबै खालको प्रब्लमहरु अनि तपाईको कोर्समा भएका हरेक च्याप्टरका हरेक प्रब्लमहरुलाई चाहिँ सोल्व गरेर तपाईहरुलाई ट्युटोरियल तपाईहरुलाई सिकाउँछौ भिडियोलाई फलो गर्दै गर्नु होला भन्दै आजको सब्जेक्ट तिर चाहिँ जान चाहे म आजको सब्जेक्ट चाहिँ के छ भन्दाखेरि हामी चाहिँ आज यो एपिसोडमा चाहिँ नम्बर सिस्टमको बारेमा चाहिँ पढ्छौ है नम्बर सिस्टम भनेको के हो यसको प्रकारहरु के हुन्छन् यसमा कस्तो खालको प्रब्लमहरु चाहिँ एग्जाममा सोधिन्छन् भन्ने कुराहरु चाहिँ हामीले आज हेर्छौं है यति भन्दै म चाहिँ टपिक मा छिर्न चाहे ल अब यसमा चाहिँ के हुन्छ भन्दा यो नम्बर सिस्टममा चाहिँ यो कम्प्युटरको नम्बर सिस्टम र यो नम्बर सिस्टम चाहिँ फरक हुन्छ है कम्प्युटरमा नम्बर सिस्टम भएको भए चाहिँ बाइनरी डेसिमल डेसिमल यस्तोको कुरा हुन्थ्यो तर यो मैथमेटिक्स रियल मैथमेटिक्स को नम्बर सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि नम्बरहरु यस्तो नेचुरल नम्बर इन्टिजर्स रेशनल नम्बर इरेशनल नम्बर भन्नेहरु हुन्छ के यो इनर नम्बरहरु कस्तो नम्बरहरु हो भन्दाखेरि एउटा नेचुरल भन्ने हुन्छ यो नम्बरहरु भनेको चाहिँ यस्तो नम्बर हो जुन चाहिँ हामीले नर्मल्ली युज गरिन्छ के नेचुरली केही कुरालाई काउन्ट गर्न युज गरिन्छ नि त्यस्तो भनेको नेचुरल नम्बर हो के भन्नाले अब यसो काउन्टिङमा हामीले भनिन्छ नि चारवटा पानीको बोतल भनिन्छ अथवा तीनटा पेन अब काउन्ट गरिन्छ नि कहिलेकाहीँ यस्तो मान्छेहरूको टाउको काउन्ट गर्नुपऱ्यो कहिलेकाहीँ कुनै सभाहरूमा कतिजना मान्छे छन् काउन्ट गर्नुपऱ्यो भने एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा हुन्छ यसरी सातवटा काउन्ट गरिन्छ बुकहरू काउन्ट गर्नु पऱ्यो अरे मानिलिउँ होइन यस्तो बुकहरू राखेको थियो अरे काउन्ट गर्नु पऱ्यो अरे अब यो कस्तो नमिल्या यसरी अब बुकहरू चाङ लागेर राखेको छ अरे काउन्ट गर्नु पऱ्यो अरे एउटा दुईवटा तिनवटा चारवटा बुक रहेछ ल हेर्नुहोस् अब यो यस्तोहरूलाई चाहिँ नेसनल नम्बर किन भनिन्छ होइन अब यो चाहिँ नेसनल नम्बरको एउटा खासियत चाहिँ के हुन्छ भन्दाखेरि हामीले काउन्ट गर्ने बेलामा छ नि यहाँ मान्छे पनि काउन्ट गऱ्यौँ हामीले बुकहरू पनि काउन्ट गऱ्यौँ नि होइन यो काउन्ट गर्ने बेलामा हामीले जिरोदेखि सुरु गरेनौँ नि कहिले पनि याद गर्नुभयो एउटादेखि सुरु गऱ्यौँ नि यहाँ पनि एउटादेखि सुरु गरौँ नि एउटा मान्छे दुईवटा मान्छे भने पनि यहाँ एउटा बुक दुईवटा बुक भने पनि त्यो नेचुरल नम्बरहरू चाहिँ सधैँ एउटादेखि द्याट इज वानदेखि सुरु हुन्छ र त्यो जतिसम्म पनि जानसक्छ अनन्त जानसक्छ त्यो चाहिँ कसरी बढिरहेको हुन्छ भन्दा कन्जिक्युटिभली बढिरहेको हुन्छ क्या भन्नुको अर्थ वान पछाडि टू आउनु कन्जिक्युटिभ हो टू पछाडि थ्री आउनु कन्जिक्युटिभ हो थ्री पछाडि फोर आउनु कन्जिक्युटिभ हो भन्नुको अर्थ चाहिँ एक पछाडि त्यसैको ठ्याक्क अर्को क्या त्यो वानदेखि टू आएर फोर आउने यस्तो भएको यो कन्जिक्युटिभ हुन्थेन के वानदेखि टू आउने टूदेखि थ्री आउने थ्रीदेखि फोर आउने फोरदेखि फाइभ यस्तोलाई चाहिँ हामीले कन्जिक्युटिभ भनिन्छ है अब चाहिँ हामी इन्टेजर्स भन्ने चिज हेर्छौँ है इन्टेजर्स भन्ने चिज चाहिँ इन्टेजर्स भन्ने चिज चाहिँ रियल लाइफ क्यालकुलेसनहरूमा युज हुन्छ होइन अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि यसरी यो रियल लाइफ क्यालकुलेसन त्यो हुन्छ नि अब म्याथमेटिकल क्यालकुलेसन फिजिक्समा युज गर्ने क्यालकुलेसनहरू यस्तो यस्तोमा चाहिँ युज हुन्छ अझै यो अनि रेसनल नम्बर चाहिँ युज हुन्छ है अब इन्टेजर के अरे रेसनल नम्बरभित्र नै त इन्टेजर पर्ने हो नि त त्यही भएर चाहिँ अब यो इन्टेजर भन्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि यतापट्टिको इन्फिनिटी नेगेटिभ इन्फिनिटीदेखि लिएर ट्याक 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 गर्दै माइनस थ्री माइनस टू माइनस वान जिरो माइनस वान सरी जिरो कमा वान
टू थ्री फोर गर्दै गर्दै यतापट्टि पनि इन्फिनिटीसम्म. यो भनेको चाहिँ हाम्रो इन्टेजरहरू हो है. अब यसलाई चाहिँ अनि अब हाम्रो अर्को हुन्छ. अब चाहिँ हामी मेन लाइनतिर छिरौँ. ऱ्यासनल र इरेसनल नम्बर भन्ने थाहा छ तपाईँहरूलाई? ऱ्यासनल नम्बर भन्ने हुन्छ एउटा, ऱ्यासनल नम्बर्स. यो नम्बरहरू भनेको चाहिँ यसो दामी नम्बरहरू हो नि, जुन चाहिँ हामीले यस्तो क्या फ्र्याक्सनको फर्ममा देखाउन सकिन्छ क्या, रेसियोको फर्ममा, पिइज टु क्यूको फर्ममा, सरी होइन, फ्र्याक्सनको फर्ममा अथवा रेसियोको फर्ममा देखाउन सक्नु पऱ्यो होइन. जुनमा चाहिँ डिनोमिनेटर भन्ने हुन्छ नि, यो तलपट्टिको यो डिनोमिनेटर भनेको डाउनतिरको है, डी फर डाउन, डिनोमिनेटर भनेको तलको हो. जुनलाई चाहिँ हामीले यस्तो खालको नम्बरहरू जुनलाई चाहिँ हामीले फ्र्याक्सनमा अथवा रेसियोमा देखाउन सकिन्छ, र यो पछाडिको यो डिनोमिनेटरमा चाहिँ जिरो नभइकन है भने यस्तो नम्बरहरूलाई चाहिँ हामीले के भनिन्छ, ऱ्यासनल नम्बर भनेर भनिन्छ. जस्तै टु माइनस थ्री, फोर बाई सिक्स भनेको टु बाई थ्री आउँछ नि त, अनि इलेभेन बाई नाइन, यस्तो नम्बरहरूलाई चाहिँ हामीले ऱ्यासनलको नाम दिइएको छ है. अनि अब ऱ्यासनललाई डिफाइन गर्नुपर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, क्यु इजिकल्स टु एक्स सच द्याट एक्स इजिकल्स टु पी बाई क्यू, पी एन्ड क्यू आर इन्टेजर्स एन्ड क्यू इज नट इक्वल्स टु जिरो भनेर भनेको हुन्छ क्या. यो भयो है. अब इरेसनल नम्बर भनेको चाहिँ यसैको ठ्याक्क अपोजिट टाइपको क्या. इरेसनल नम्बर भनेको चाहिँ यस्तो नम्बरहरू होइन, विच क्यान नट बी एक्सप्रेस्ड इन द फर्म अफ रेसियो भनेर भन्छ क्या. यो भन्नुको अर्थ चाहिँ कस्तो भन्दाखेरि, अब जस्तै इलेभेन, यिनीहरूलाई हामीले फ्र्याक्सनको फर्ममा राख्न सकिँदैन नि त यस्तो नम्बरहरूलाई होइन. अन्डर रुट थर्टिन, यस्तो नम्बरहरू चाहिँ इरेसनल नम्बरहरू हुन्छ है. अब चाहिँ अब फेरि अब अर्को पोर्सनतिर जाऊँ हामी. अर्को पोर्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि, यो ऱ्यासनल र इरेसनल नम्बर जुन दुइटा नम्बरहरू भने नि मैले, त्यो ऱ्यासनल र इरेसनल नम्बरहरू चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ, यिनीहरू सबै एउटा हाँगाको, एउटा रुखको हाँगा हो क्या. यो ऱ्यासनल र रुख भन्छ, रुखै भनौँ न होइन, रुखको जरा भयो होइन. यो चाहिँ रुखको यस्तो रुख भयो नि होइन, यो रुखमा चाहिँ एउटा जरा छ, त्यो रुखको मेन जुन छ नि मेन पार्ट जरा, त्यो जरा भनेको चाहिँ हाम्रो रियल रियल नम्बर सिस्टम भयो जरा भनेको होइन. अनि यसको मेन दुईवटा हाँगा हुन्छ क्या, स्त्री हाँगाहरू. यो दुइटा हाँगाहरूमा चाहिँ के पर्छ त, एउटा इरेसनल एउटा ऱ्यासनल. यसरी दुइटा, यो रुखको चाहिँ दुइटा हाँगाहरू हुन्छ, तिनीहरू चाहिँ ऱ्यासनल र इरेसनल नम्बरहरू हुन्छ है. अब रियल नम्बर सिस्टम भनेको चाहिँ यस्तो नम्बर सिस्टम हो नि होइन, जुनमा चाहिँ ऱ्यासनल नम्बर र इरेसनल नम्बरको टोटल सेट चाहिँ युनियन अफ टोटल सेट अफ ऱ्यासनल नम्बर एन्ड इरेसनल नम्बर हो क्या. त्यो सबै ऱ्यासनल नम्बर र इरेसनल नम्बरहरू जति पनि हाम्रो यो संसारमा छ नि, त्यो भनेको सबै रियल नम्बर सिस्टम हो होइन. अनि रियल नम्बर सिस्टमले चाहिँ दुई चारवटा प्रपर्टीहरू पनि फलो गर्छ होइन, प्रपर्टीहरू पनि नोट गरिदिन्छु म, केही छैन, तपाईँहरूलाई चाहिन्छ त त्यो पनि. लेट अस सपोज लेट ए कमा बी एन्ड सी बी थ्री
रियल नम्बर्स, जस्तै ए बी र सी चाहिँ रियल नम्बर सिस्टम हो भने यिनीहरूले फलो गर्ने प्रपर्टीहरू के हुन्छ त? एडिसनल प्रपर्टी होइन, एडिसनल प्रपर्टी, मल्टिप्लिकेटिभ प्रपर्टी, मल्टिप्लिकेसन, अर्को चाहिँ मल्टिप्लिकेसन ओभर एडिसन पनि हुन्छ, यसलाई डिस्ट्रिब्युटिभ ल कि के पनि भन्थ्यो हाम्रोतिर चाहिँ, डिस्ट्रिब्युटिभ ल, डिस्ट्रिब्युटिभ ल नै हो। डिस्ट्रिब्युटिभ ल भन्ने हुन्छ एउटा, अनि अरू चाहिँ अब अर्डरको प्रपर्टी हुन्छ, जस्तै कि यो यिनीहरू अर्डर प्रपर्टी भनेको चाहिँ अपरेटरहरू युज गरेको हुन्छ नि, या ग्रेटर देन लेस देनको कुराहरू हुन्छ। अब यसमा चाहिँ अपरेटरहरूको कुरामा चाहिँ के हुन्छ भन्दाखेरि, ए र बी जोड्दाखेरि आउने भ्यालु रियल नम्बर हुन्छ, रियल हुन्छ। त्यसै गरी ए र बी इज इक्वल्स टु बी प्लस ए नै हुन्छ। अर्को हुन्छ एउटा, ए प्लस बी प्लस सी इज इक्वल्स टु ए प्लस बी ब्राकेट प्लस सी, यो हुन्छ भन्ने हुन्छ। ए अनि अर्को एउटा लास्टमा एउटा एडिटिभ इन्भर्स भन्ने हुन्छ क्या। एडिटिभ इन्भर्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि, एमा एको एडिटिभ इन्भर्स जोड्यो भने चाहिँ जिरो आउँछ होइन, फर अल ए, फर अल ए, फर अल रियल नम्बर्स भनेर भनेको हो। यसको भ्यालु चाहिँ यति यति नै हो, यसमा चाहिँ यति नै प्रपर्टीहरू हुन्छ। अब यस यो प्रपर्टीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ, ए टाइम्स बी भनेको बी टाइम्स ए हो, ए ब्राकेट बी टाइम्स सी इज इक्वल्स टु एबी टाइम्स सी पनि हुन्छ है। त्यसै गरी यहाँनिर पनि अब एउटा एडिटिभ इन्भर्स के अरे मल्टिप्लिकेटिभ इन्भर्स भन्ने हुन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि, ए टाइम्स एको इन्भर्स भनेको चाहिँ के हुन्छ त, वान हुन्छ है। अनि त्यसै गरी अर्को एउटा प्रपर्टी हुन्छ हाम्रो, त्यो भनेको ए टाइम्स वान भनेको चाहिँ सधैँ ए नै हुन्छ है। यो भनेको चाहिँ आइडेन्टिटी एलिमेन्ट भन्छ यसलाई हामीले, त्यो भयो होइन। अब चाहिँ हामी अर्को कुरा गर्छौँ, अर्को भनेको चाहिँ डिस्ट्रिब्युटिभ ल छ। डिस्ट्रिब्युटिभ लमा चाहिँ एउटा सिम्पल ल छ क्या, यो भनेको चाहिँ ए टाइम्स बी प्लस सी छ भनेदेखि यसको भ्यालु चाहिँ एबी प्लस एसी हुन्छ, र यहाँबाट जति पनि यो आएको छ नि भ्यालुहरू, दे अल आर रियल नम्बर नै है, तिनीहरू सबै रियल नम्बर नै हुन्छ। यो भयो हाम्रो मल्टिप्लिकेसनको प्रपर्टी। अब चाहिँ हामीले अर्को हेर्नुपर्ने हुन्छ, अर्डर प्रपर्टी। अर्डर प्रपर्टी भनेको चाहिँ एकदम सजिलो खालको छ क्या, योमा केही नै छैन। के हुन्छ भन्दा, यदि ए इज ग्रेटर देन बी एन्ड बी इज ग्रेटर देन सी इम्प्लाइज ए इज, यो भन्नु गर्दा चाहिँ अब हेर्नुहोस् है, ए इज यसो हामीले तिनवटा नम्बर यस्तो खोजौँ होइन, सुरुमा ए र बी खोजौँ ल। ए र बीमा चाहिँ ए चाहिँ ग्रेटर देन बी भनेर भनेर ल, मानौँ मैले फोर लिएँ अरे ल, फोर इज ग्रेटर देन बी, फोर इज ग्रेटर देन ल बी एउटा कुनै लिऊँ न ल, मैले टू लिने अरे ल, टू है। अनि अब टू त लिइसक्यौँ नि त हामीले, यो भनेको ए भयो, यो भनेको बी भयो होइन। अब यहाँ टू आइसक्यो, यो भनेको टू भइसक्यो। अब एउटा सी लिनु पऱ्यो अरे, सी त टूभन्दा सानो हुनु पऱ्यो नि त होइन, सानो हुनु पऱ्यो ल, मानिलिउँ मैले वान लिएँ अरे। अब यो फोर र वानको रिलेसन कस्तो हुने भयो, ए इज ग्रेटर देन सी, फोर इज ग्रेटर देन वान हो नि, बुझ्नुभयो नि के रहेछ कुरा। सजिलोसँग हुन्छ क्या, यो हेर्दाखेरि मात्रै के लेख्यो भने जस्तो हुने हो होइन, तर एकदम सजिलो हुन्छ क्या यस्तो कुराहरू चाहिँ। अब जस्तै अर्को हुन्छ एउटा, ए प्लस ए सरी ए इज ग्रेटर देन बी छ भने, अनि ए इज ग्रेटर देन बी हुँदाखेरि ए प्लस एमा नि सी जोड्ने, बीमा नि सी जोड्ने हो भने चाहिँ यो सधैँ यतातिर फर्केको हुन्छ भन्नुको अर्थ। ल मानिलिउँ अघिकै कुरा गरौँ न, ए भनेको फोर थियो, बी भनेको टू थियो, ऊ भनेको वान थियो है, सी भनेको वान थियो। अब एलाई चाहिँ हामीले फोर भन्यौँ, अनि यतापट्टि चाहिँ टू भनेको थियौँ, फोर प्लस वान र अब यतापट्टि कति, टू प्लस वान हुनु पऱ्यो, प्लस वान, यो गर्दाखेरि फाइभ आयो, यो गर्दा थ्री आयो, ल हुँदो रहेछ त है।
भयो नि होइन, हाम्रो कन्डिसन त्यसले म्याच गर्यो नि होइन। त्यसै गरी अर्को हुन्छ एउटा, यदि यो ए इज ग्रेटर देन बी छ भने के हुन्छ भन्दा सिए टाइम्स सिबी, यो एउटा चाहिँ डाइम प्रपर्टी हो। जस्तै हामीले ई ए यसको अब यो वान छ यसलाई थ्री बनाउँछ है, म एकछिन थ्री बनाइदिउँ है। थ्री बनायो भने चाहिँ के हुन्छ भन्दा पहिला सुरुमा फोर इज ग्रेटर देन टू छ, अनि अब सीको पाली आयो नि त, सी भनेको हामीले थ्री बनाएको छौँ नि त। फोर टाइम्स थ्री टू टाइम्स थ्री, फोर टाइम्स थ्री भनेको टुवेल्भ, टू टाइम्स थ्री भनेको सिक्स। यसरी हामीले के प्रुफ गऱ्यौँ त, योवाला प्रपर्टी पनि प्रुफ गऱ्यौँ, यो भएको पनि है। अब अर्को हुन्छ एउटा, यदि ए इज स्मलर देन बी होइन, इम्प्लाइज सिए इज ग्रेटर देन सिबी इफ सी इज लेस देन जिरो। हो यो कन्डिसन चाहिँ अब अलिकति बुझ्नुपर्ने हुन्छ है। ए भनेको लेस देन बी छ, लेस देन बी मानौ टू हो अरे, ए बी भनेको चाहिँ थ्री हो अरे। यस्तो हुँदाहुँदै पनि होइन के हुन्छ भन्दा सिए नै ग्रेटर हुन्छ अरे क्या कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ चाहिँ सिए सी टाइम्स ए नै ग्रेटर हुन्छ अरे। यो किन ग्रेटर हुन्छ भन्दाखेरि इफ एन्ड ओन्ली इफ सी इज लेस देन जिरो। लेस देन जिरो भनेको कति हो त, यस्तरी रियल नम्बर ग्राफ बनाउँदाखेरि जिरो भयो वान टू थ्री फोर, वान टू थ्री फोर, अनि यहाँनिर माइनस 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 माइनस। यदि सीको भ्यालु लेस देन जिरो भनेको यता नेगेटिभतिर गयो भने चाहिँ हाम्रो यो प्रपर्टी यो छ नि, यो ए लेस देन बी भयो भने पनि सी टाइम्स ए इज अलवेज ग्रेटर देन सी टाइम्स बी। भन्नुको अर्थ के हो म बुझाउँछु है, यसको भ्यालु टू छ, यसको भ्यालु थ्री छ, थ्री छ होइन। अब यसलाई एकछिन म ग्राफै युज गरेर देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् है, यहाँ एउटा ग्राफ बनाउँछु म, ल यो भनेको जिरो हो, वान हो, टू हो, थ्री हो, फोर हो, फाइभ सिक्स सेभेन एट नाइन, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन। ल हेर्नुहोस् है, यसो छ भने चाहिँ के हुन्छ भन्दा एको भ्यालु टूमा छ, टूमा ए छ यो होइन, थ्रीमा चाहिँ बी छ, बी छ। अब ए इज लेस देन, ए ए इज लेस देन भन्ने कुरा त मान्नु भयो नि होइन, भनेको टू इज लेस देन थ्री त हो नि। अब चाहिँ हामीले सी भन्ने एउटा कुनै मैले लिएर ल मानिलिउँ, सी भनेको जस्तै मैले माइनस थ्री लिएँ ल, यो भनेको सी छ भने अब के गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो। सिए भनेको कति हुँदो रहेछ, सिए इज इक्वल्स टु कति हो त भन्नुहोस् त, माइनस थ्री टाइम्स टू इजिकल्स टू माइनस सिक्स, नेगेटिभमा आएको छ। त्यसै गरी सिबी भनेको कति हो त, माइनस थ्री टाइम्स थ्री द्याट इज माइनस नाइन। अब यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि यो माइनस सिक्स भयो नि होइन, यो माइनस सिक्स भनेको यो पोइन्टमा पर्छ, यहाँ पर्छ, अनि माइनस नाइन भनेको यहाँ पर्छ। अब यो नम्बर लाइन सिस्टम जुन छ नि, यो नम्बर लाइन सिस्टम भनेको, यो नम्बर लाइन सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ राइटतिर पर्छ नि, अगाडितिर पर्छ नि, जुन चाहिँ राइटतिर पर्छ नि, त्यो चाहिँ ठुलो हुन्छ के। अब यो नेगेटिभको कुरा गर्नुपर्दाखेरि पनि यो सिक्स चाहिँ माइनस नाइन भन्दा ठुलो हो क्या, किन भन्दा यो चाहिँ यतातिर परेको छ नि त, राइट साइडतिर परेको छ नि त, यतातिर पर्ने चाहिँ ठुलो हुन्छ क्या यो नम्बर लाइन सिस्टममा। अझै क्लियरली भन्नुपर्दाखेरि कहिल्यै पनि नि नेगेटिभ हो भने, यदि त्यो लेस देन जिरो क्या नेगेटिभतिर गएको छ भने चाहिँ, नेगेटिभतिर चाहिँ माइनस वान इज ग्रेटर देन माइनस टू, यो बुझ्नु पऱ्यो। माइनस हन्ड्रेड नै छ भने पनि दिस इज अलवेज स्मलर देन माइनस वान, यो कुरा याद गर्नु पऱ्यो। त्यसै गरी माइनस हन्ड्रेडको किन कुरा गर्नु, हामी
माइनस वान जिरो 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 कतिवटा जिरो लेख्न सकिन्छ त्यतिवटा जिरो इज अलवेज लेस देन माइनस वान. यो कुरा याद गर्नु पऱ्यो है. ल अब चाहिँ हामी के को कुरा गर्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो प्रपर्टीहरूको कुरा भयो. अब हामीले यो इरेसनलतिर जाम है. अब चाहिँ एउटा रियल नम्बर सिस्टमको प्रपर्टीहरू त यति भइहाल्यो. अब इरेसनल नम्बर सिस्टमतिर जानु पर्यो. इरेसनल नम्बर सिस्टम भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यिनीहरूलाई चाहिँ यिनीहरू भनेको त्यही जसलाई पी बाई क्यूको फर्ममा लेख्न सकिँदैन नि त्यही त्यही कुराहरू हो होइन. यिनीहरू चाहिँ सधैँ यस्तै अन्डर रुट यस्तो अनि माइनस अन्डर रुट थ्री बाई टू यस्तो यस्तो फर्ममा हुन्छ क्या यिनीहरू चाहिँ. यिनीहरू त अब नम्बर सिस्टममा इरेसनल भएर बसिरहेको हुन्छ क्या यिनीहरू चाहिँ होइन. अब फेरि कोही कोहीले के भनिदिनुहुन्छ कसैको दिमाग यस्तो दामी चलिरहेको हुन्छ होइन यसलाई हामीले माइनस अन्डर रुट थ्री बाई रुट टू पनि लेख्न सकिन्छ भन्नुहुन्छ होइन. तर के हुनुपर्छ भन्दा यो दुइटै नम्बरहरू चाहिँ इन्टेजर हुनुपर्छ के यसको लागि. इन्टेजर्स भनेको त थाहा छ नि माथि पढ्नुभएको हो नि होइन. अब यो तलको इन्टेजर छैन क्या फेरि यसमा डिनोमिनेटर. यो त इन्टेजर हुनु पर्थ्यो यो दुइटै इन्टेजर हुनु पर्थ्यो नि त तर यिनीहरू इन्टेजर छैन नि त. त्यही भएर चाहिँ हामीले यिनीहरूलाई के भन्न सकिँदैन रेसनल नम्बर भन्न सकिँदैन. अब एउटा इनइक्वलिटी भन्ने हुन्छ. इनइक्वलिटीलाई चाहिँ इनइक्वलिटी रिप्रेजेन्टेसन भन्ने हुन्छ क्या एउटा. त्यसको बारेमा पनि हल्का चर्चा गर्छु. आजको सेसनमा चाहिँ हामी यो ओभरभ्यूहरू मात्रै हेर्छौँ होइन. ओभरभ्यू हेरिसके पछाडि त्यो ओभरभ्यू मात्रै हेर्छौँ अनि त्यस पछाडि यस अर्को सेसनमा चाहिँ हामी मजाले हाम्रो क्वेसनहरू सल्भ गर्छौँ है. अब इनइक्वलिटी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि कस्तो हुन्छ त दुइटा नम्बरहरू कुनै पनि होइन ए इजिकल्स टु बी भनेको छ भने के हुन्छ थाहा छ सधैँ. यसलाई यतापट्टि ल्याइयो भने ए माइनस बी इजिकल्स टु जिरो हुन्छ के. ए माइनस बी जिरो भयो भने त्यो नम्बरहरूलाई हामीले इक्वल भन्न सकिन्छ. जस्तै मानिलिउँ ए भनेको टू छ बी भनेको पनि टू नै छ भने टू माइनस टू इजिकल्स टु जिरो हुन्छ नि. भनेपछि ए र बी इक्वल भयो नि होइन. टू र टू इजिकल्स टु टू भयो नि. अब इनइक्वल भनेको चाहिँ कस्तो भन्दाखेरि ए माइनस बी गर्दाखेरि जिरो आउँदैन के. इज नट इक्वल्स टु जिरो के. यो नेगेटिभ पनि आउनसक्छ पोजिटिभ पनि आउनसक्छ तर जिरो जिरो आउँदैन है. जिरो चाहिँ आउँदैन है. हो त्यस्तो खालकोलाई चाहिँ हामीले के भन्छौँ अनइक्वल नम्बर भन्छौँ. इनइक्वलिटीमा त्यसरी हामीले ल्याइएको हुन्छ. अब कहिलेकाहीँ चाहिँ के हुन्छ इनइक्वलिटीको कन्डिसनहरू हुन्छ क्या. एउटामा चाहिँ इज ग्रेटर देन लेस देन र इक्वल टु भन्ने हुन्छ. इनइक्वलिटीमा चाहिँ के हुन्छ भन्दाखेरि ए इज ग्रेटर देन बी भन्ने कुरा हुन्छ. एउटा ए इज लेस देन बी भन्ने कुरा हुन्छ. लेस देन बी एउटा ए इज इक्वल टु बी भन्ने कुरा हुन्छ. अब यो भइसके पछाडि यो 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 को अर्थ चाहिँ के हुन्छ यस्तो यसले चाहिँ के डिनोट गर्छ भन्दाखेरि ए इज ग्रेटर देन बी यो चाहिँ कहिले हुन्छ भनेर भन्दाखेरि नि जहिले ए माइनस बी गर्दाखेरि जिरो अथवा के अरे इज ए माइनस बी गर्दाखेरि चाहिँ यो भ्यालु चाहिँ पोजिटिभमा आयो भने पोजिटिभमा आयो भने चाहिँ यो भ्यालुहरू चाहिँ सधैँ के हुन्छ त ए इज ग्रेटर देन बी हुन्छ है. त्यसै गरी अर्को हुन्छ ए इज लेस देन बी भन्ने हुन्छ. भनेको ए इज लेस देन बी यो चाहिँ कहिले हुन्छ भन्दाखेरि ए माइनस बी गर्दाखेरि यदि त्यो भ्यालु नेगेटिभमा आयो नि द्याट इज अलवेज लेस देन क्या. ए इज अलवेज लेस देन बी है. त्यसै गरी इजिकल्स टू भन्ने हुन्छ. इजिकल्स टू भनेको ए इक्वल्स टू बी हो. यो भनेको चाहिँ के हो त भन्दाखेरि ए माइनस बी गर्दाखेरि ठ्याक्कै जिरो आयो भने चाहिँ त्यो ए इजिकल्स टू बी हुन्छ. अब यो भइहाल्यो. अब चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि नि
यो इनइक्वलिटीको प्रपर्टीहरू हेर्छौँ है, इनइक्वलिटीको दुई चारवटा प्रपर्टीहरू हुन्छ त्योमा चाहिँ हेर्छौँ। जस्तै मानिलिउँ एक्स वाई र जेड भनेको चाहिँ तिनवटा रियल नम्बरहरू हो अरे, अब एक्सवाई जेड भनेको तिनवटा रियल नम्बर हो भने हाम्रो प्रपर्टीहरू के हुन्छ भन्दा चाहिँ, यदि एक्स इज अलवेज लेस एक ग्रेटर देन बी, त्यसो हो भने एक्स प्लस वाई, सरी म चाहिँ माथिमै रहेछु, द एक्स प्लस वाई वाई होइन एक्स प्लस जेड इज अलवेज ग्रेटर देन वाई प्लस जेड होइन, यो कुरा अघि हामीले माथि पनि गरिसकेको हो। त्यसै गरी अर्को हुन्छ एउटा, एक्स इज ग्रेटर देन वाई छ भने चाहिँ एक्स माइनस जेड इज अलवेज ग्रेटर देन एक्स, सरी वाई माइनस जेड। यो कुरा चाहिँ के हो भन्दाखेरि, मानिलिउँ एक्स भनेको के छ त टू छ अरे, यो भनेको वान छ अरे, यो भनेको थ्री छ अरे। ल यस्तो हुने कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि नि, हेर्नुहोस् है, एक्समा एक्स भनेको वान टू थ्री फोर फाइभ, वान टू थ्री फोर फाइभ, अब यहाँनिर एक्स भनेको टू छ नि त, एक्स भनेको टू यहाँनिर छ, वाई भनेको वान यहाँनिर छ, सी भनेको थ्री भयो, अब एक्स माइनस जेड गर्नु पऱ्यो, एक्स माइनस जेड भनेको टू माइनस थ्री गर्नु पऱ्यो, कति भयो त टू माइनस थ्री गर्दाखेरि माइनस वान भयो। यसको पनि हल्का क्लियर कन्सेप्ट दिन्छु म कसरी आउँछ भनेर तपाईँहरूलाई, ल वान हाम्रो टू वान र थ्री थियो नि होइन, वान टू थ्री गर्दा नेगेटिभ कसरी आउँछ भन्ने कुरा देखाउँछु है म तपाईँहरूलाई। खासमा यो नेगेटिभ भन्ने चिज कसरी आएको हुन्छ भन्ने कुरा चाहिँ नम्बर लाइन सिस्टमबाट हजुरहरूलाई डिनोट गराउँछु ल म। यहाँ टू छ, यहाँनिर थ्री छ, यहाँनिर वान छ, एको भ्यालु खासमा यहाँसम्म छ है, यो भागदेखि यहाँसम्म जान पाउँछ, बल्ल यहाँसम्म मात्रै जान पाउँछ क्या, ए ए भनेको यहाँदेखि यहाँसम्मको फिक्स पोजिसनलाई ए भनिएको हो है। अब यसमा तिन घटाउनु पऱ्यो अरे के, यसबाट तिनवटा यस्तो ब्लकहरू छ नि, यस्तो तिनवटा ब्लकहरू चाहिँ हामीले हटाउनु पर्ने छ अरे के। अब यहाँभन्दा उता ए जान पाउँदैन, एको भ्यालु उता जान पाउँदैन, तर तिन घटाउनु पर्नेछ, त्यसको लागि हामीले के गर्छौँ, पहिला सुरुमा यो ब्लक घटाउँछौँ, यो हट्यो, त्यसै गरी यो ब्लक हटाउँछौँ, दुईवटा मात्रै हट्यो, तिनवटा हो नि त हटाउनु पर्ने त, यतातिर त जान पाइँदैन, अब त्यही भएर यतातिर गएर घटाउनु पर्छ के, यतातिर गएर घटायौँ, तिनवटा ब्लक घट्यो नि होइन, एउटा दुइटा तिनवटा, तिनवटा ब्लक घट्दाखेरि यो कहाँनिर गएर पुग्यो त, माइनस वानमा गएर पुग्यो, त्यसरी चाहिँ यहाँनिर माइनस वान आउने हो क्या है। अब यही कुरालाई चाहिँ म अर्को पनि देखाउँछु तपाईँहरूलाई, वान माइनस हाम्रो अर्को पनि छ नि त त्यहाँ देखाउनु पर्ने, त्यो के छ त, माइनस वान चाहिँ लेख्नुपर्छ, हामीले अर्को पनि एउटा घटाउनु पर्ने हुन्छ, त्यो भनेको चाहिँ के छ त, यहाँनिर एक्स माइनस जेड र वाई माइनस जेडको कुरा छ नि त, वाई माइनस जेड पनि गरिहेरौँ न, वाई भनेको वान हो, वानमा पनि त्यस्तै छ क्या कुरा, वान भनेको यहाँसम्म जान पाउने तर घटाउनु पर्ने तिन छ, तिन कसरी घटाउने, ल सुरुमा यो ब्लक घटायौँ हामीले, यो ब्लक हट्यो, अब यतातिर त जान पाइँदैन घटाउनको लागि, आफ्नो यहाँको भएको ठाउँ त गइसक्यो, अब यतातिर गएर घटाउँछ क्या उसले, यो घट्छ दुईवटा तिनवटा, तिनवटा ब्लक घट्दाखेरि ऊ कहाँनिर गएर रोकिँदो रहेछ, माइनस टूमा, त्यसरी चाहिँ हामीले माइनस टू ल्याइएको हो। अब हेर्नुहोस् न, अब यो माइनस टू र माइनस वानको कुरा गरौँ, माइनस टू र माइनस वान, यो भनेको सरी ए माइनस सी हो, यो भनेको बी माइनस सी हो, मैले के भनेको थिएँ, नम्बर लाइन सिस्टममा जुन अगाडि राइट साइडतिर पर्छ नि त्यो ठुलो हुन्छ भनेको थिएँ नि, भनेपछि यहाँ त माइनस वान ठुलो भयो, द्याट इज वान माइनस सी चाहिँ ठुलो भयो, वान माइनस सी भनेको हाम्रो यो कन्डिसनलाई म्याच गर्यो नि त्यसले होइन, यसलाई म्याच गर्यो नि, हो यो चाहिँ हाम्रो एउटा प्रपर्टी थियो। अब हामीले अर्को एउटा प्रपर्टी हेर्छौँ, अर्को प्रपर्टी चाहिँ के हुन्छ भन्दाखेरि, सी टाइम्स ए इज ग्रेटर देन सी टाइम्स बी भन्छ, अनि अर्को चाहिँ सी टाइम्स ए इज लेस देन सी टाइम्स बी इफ सी इज लेस देन जिरो भनेर भन्छ, यो कुरा चाहिँ तपाईँहरूलाई अघि पनि मैले गरेको नै हुँ होइन।
अब चाहिँ यति नै थियो अहिलेको सिरिजमा. हामी अब आजको लागि चाहिँ हामीले यही ओभरभ्यू मात्रै गऱ्यौँ होइन, नम्बर सिस्टमको बारेमा के हुन्छ, कस्तो कस्तो हुन्छ भनेर. योभन्दा अर्को सेसनमा चाहिँ हामी चाहिँ एब्सोल्युट नम्बरहरूको बारेमा चाहिँ हेर्नेछौँ है. त्यसको लागि तयारी भएर बस्नु होला पार्ट टूमा. अहिले चाहिँ यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु. यदि तपाईँहरूलाई केही प्रब्लम भयो भने चाहिँ हामीलाई सम्पर्क गर्न नहिचकिचाउनु होला. सम्पर्क नम्बर रहेको छ 98495895। यसमा सम्पर्क गरेर तपाईँले आफ्नो प्रब्लमहरू हामीलाई दिन सक्नुहुन्छ. एकाडेमिक प्रब्लमहरू जुनसुकै होस्, सिक्स क्लासदेखि पिएचडीसम्म हरेक लेभलको हरेक फ्याकल्टीको प्रब्लमहरू तपाईँले हामीलाई दिन सक्नुहुन्छ है. तपाईँहरू हामीलाई प्रब्लम दिनु, हामी तपाईँहरूलाई त्यसको सोल्युसन दिनेछौँ है. अनि यदि हामी हाम्रो च्यानलसँग अप टु डेट रहन चाहनुहुन्छ र हामीले हालेको भिडियोहरू तपाईँहरूले हेरिराख्न चाहनुहुन्छ, अब एकाडेमिक कुराहरू हो नि त, हेर्नु त पऱ्यो, हेर्न चाहनुहुन्छ भने चाहिँ तलपट्टि यस्तो सब्सक्राइब बटन होला, क्लिक गरिदिनु होला है. अनि लाइक त भन्दिनँ, सेयर चाहिँ गर्नुहोला साथीहरूमाझ, जसरी भए पनि यसो सेयर गरिदिनु होला. हामी पैसाको लागि गर्दै छैनौँ, हामी चाहिँ नन प्रफिट अर्गनाइजेसन हो. साथीहरूमा चाहिँ किन सेयर गर्नु भनेको भन्दाखेरि साथीहरूलाई पनि पढाउनुपर्छ, नेपाल अलि एजुकेटेड बनाउनुपर्छ, त्यही भएर चाहिँ सेयर गरिदिनु होला साथीहरूमाझ. यति भन्दै आजको भिडियोबाट नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छु. धन्यवाद.